मिशन नेपाल इनबिल्ड द नेसन कंट्रोल द करप्शन। मिशन नेपाल भनेको यो नित्यान्त के भन्दा गैर मुलाखा मुनाफा मूलक संस्था हो। हामीले भन्नुहुन्छ भने आजसम्म एक पैसा कसैले चन्दा मागेका पनि छैनौँ, हामीले खाता खोलेका पनि छैनौँ। र हाम्रो के भन्दाखेरि प्रत्येक नेपाली नागरिकमा स्वदेशमा बस्नुभएका विदेशमा बस्नुभएका सर्वशक्तिमान नागरिकलाई एउटा चेतनशील कर्तव्यनिष्ठ अनुशासित मर्यादित नैतिकवान र राष्ट्रप्रेमी युवा उत्पादन गर्नु चेतना दिनु हाम्रो यो मिसनको लक्ष्य हो। म बनाउँछु मेरो देश, मलाई लाग्छ यो सुन्दर शब्द हो, देश मैले बनाउँछु भन्ने प्रत्येक नेपालीमा भावना जागृत भयो भने देश एकैछिनमा बन्छ, वर्षौँ कुर्नु पर्दैन, दुई मिनट देश बन्छ। आई मेक माई कन्ट्री माई सेल्फ भन्ने खालको एउटा अवधारणा लिएर हामीले के छेडेका छौँ भन्दा राष्ट्रिय स्वाभिमान हाम्रो अभियान। जबसम्म राष्ट्रमा हरेक व्यक्ति स्वाभिमान हुँदैन, हरेक व्यक्ति हरेक नेता नेतृत्व स्वाभिमान हुँदैन, हामीलाई स्वाभिमान सहितको समृद्धि चाहिन्छ। स्वाभिमान बिक्री गरेको समृद्धि हामीलाई चाहिँदैन। हामीले इच्छा खान्छौँ, रगत र पसिना बगाउँछौँ, देशको लागि बलिदान दिन्छौँ। देशलाई पहिला रगत चाहिन्छ भने हामीले यो शिर काटेर बलिदान हुन तयार छौँ, तर हामीले आफ्नो स्वाभिमान हाम्रो बेच्ने पक्षमा छैनौँ। त्यसैले आज हामीले भ्रष्टाचार अन्याय अत्याचार विभेद दहेज प्रथा चेलीबेटी बेचबिखन वर्तमान राजनैतिक विसङ्गति युवा विदेश पलायनमा रोग वैज्ञानिक कृषि पद्धति तथा सामाजिक विकृति एवं विशिष्ट विकृतिको विरुद्धमा राष्ट्रव्यापी रूपमा कलेज कलेजमा चोक चोकमा विद्यालयहरूमा स्वदेशमा विदेशमा रहेका नागरिकहरूलाई हामीले एउटा सुसूचित गराउने काम गरिरहेका छौँ। यो पनि एउटा राष्ट्र सेवा हो भन्ने हामीलाई लागिरहेको छ। आजको अपरिहार्यता विकृति विसङ्गति विभेद एवं भ्रष्टाचार मुक्त प्राविधिक समाजको आवश्यकता समृद्धिलाई यी सब कुराहरूलाई हामीले आत्मसात गरेर हरेक जनजनमा हरेक दूर दराजमा हरेक व्यक्तिमा हामी पहिला नेपाली बनाउँ। आज फलानो जात फलानो जातीय मुद्दा पनि छेडे, अझै पनि चाहिँ के भन्दा प्रधानमन्त्रीले भन्नुभएको छ यहाँका चाहिँ जनजातिहरू तब तिब्बतबाट आएका हुन् भन्नुभएको छ, राष्ट्रिय व्यक्तित्व अभिव्यक्तिलाई त कसरी लिने अनि यी स्तरीय कुराहरूले गर्दा के हुन्छ। शब्द वचन भनेको यस्तो बाण हो, यस्तो अनुभव हो, जसरी भनिन्छ बन्दुकको नालबाट निस्केको गोली र बाणीबाट निस्केको गोली रिटर्न हुँदैन। त्यसैले बोल्दाखेरि गर्न सक्ने कुराहरू बोल्नुपर्छ। त्यो हुनाले हामीले के चाहन्छौँ भन्दाखेरि एउटा कर्मठ देशभक्त र देशको लागि मरिमेट्ने यो नेपाल आमालाई बचाउने युवाहरूलाई यो सचेतना जगाएर देशलाई एउटा अखण्ड सुरक्षित र समृद्ध सुरक्षित र संरक्षित राख्ने एउटा यो अभियान पनि हो। र हामीले यो अभियानलाई द्रुत गतिमा अगाडि बढाइरहेका छौँ। लाखौँ लाख युवाहरू यसमा सक्रिय हुनुहुन्छ। हामीले आजको दिनहरूमा राष्ट्रवादी शक्तिहरूलाई पनि एकीकरण गरेर जानुपर्छ भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। तर दुर्भाग्य के छ भन्दा राष्ट्रवादी शक्ति नामका मात्रै शक्ति छन्। कहाँबाट आफूलाई चाहिने दुई पैसा आउँछ, कहाँबाट म स्थापित हुन्छु, कुन नेताले मलाई बोलाएर पोस्ट दिन्छ भनेर चाहिने सामाजिक सञ्जालहरूमा विभिन्न खालका अन्तर्वार्ता दिएको अवस्था छ। अन्तर्वार्ता दिइसकेपछि कर्म गर्न सक्नु पर्यो, प्रतिवाद र त्यसको संवाद गर्न सक्नु पर्यो, आलोचना र समालोचनात्मक टिका टिप्पणी हुन सक्नु पर्यो। त्यस्तो खालको हामीले पाएकै छैनौँ, तर हामी प्रयास छौँ। थोपा थोपाले समुद्र बने जस्तै अब यो देशमा मिसन नेपालले एउटा परिवर्तनकारी भूमिका निभाउँछ भन्ने कुरा हामीलाई विश्वास लागेको छ। हामीलाई हामीप्रति धरती माताको एकदम आशीर्वाद छ र धरतीको टिको लगाएर माटोको टिको लगाएर देशको लागि मर्न परे पनि हामी सदैव सादात हुन तयार भएर अगाडि बढिरहेका छौँ। र हामीले जान्छौँ हामीले के चाहन्छौँ भने यही चाहिँबाट सम्पूर्ण देशभक्त नेपालीहरू र सम्पूर्ण चाहिँ देशमा रहेका पार्टी कार्यकर्ता सबैले यो देशलाई बनाऊ, यो देश मेरो हो भनेर राष्ट्रिय झन्डा बोकेर देशलाई यो डुबानमा परेको देशलाई उम्काउनको लागि देशलाई सुरक्षित राख्नको लागि आजदेखि प्रण गरौँ भन्ने यसै सन्देशद्वारा आम नेपालीहरूमा र राष्ट्र सेवकहरूमा र नेतृत्वकर्ताहरूमा कर्मचारीहरूमा व्यापारीहरूमा युवाहरूमा पत्रकार जगतमा सबैमा चाहिँ तर तत्वमा विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय जननी मिशन नेपाल। म बनाउँछु मेरो देश, आई मेक माई कन्ट्री। नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 1 कागती गाउँस्थित मिसन नेपालले गरेको केही कार्यक्रमका दृश्यहरू।
हामीले देख्न सक्छौँ सिस्टोल गाउँपालिकामा फोहोर व्यवस्थापन नभएको के गर्दैछ त्यहाँको स्थानीय निकायहरू के यही हो वडा अध्यक्षको दायित्व हो मिसन नेपालको र्याली अब हामी सुन्नेछौँ मिसन नेपालका अध्यक्ष केपी शर्माको भनाइ आज हामीले हेरेका छौँ एउटा पत्रकारले आफ्नो अधिकारलाई अधिकार प्रयोग गर्दा एउटा कालो झन्डा देखाउँदाखेरि थरथराउने केपी ओली के गरे अरे देशमा हामीले बुझ्नुपर्छ आज विद्या भण्डारीलाई डेढ अर्बको हेलिकप्टर 18 करोडको गाडी अब 18 करोडका सम्पत्तिहरू के विद्या भण्डारीलाई राष्ट्रपति बनाउन केपी शर्मा ओली देशका प्रधानमन्त्री मिसन नेपाल काठमाडौँका नयाँ केन्द्रीय अध्यक्ष सदी विक्रम शाह जय नेपाल जय मातृभूमि